Hello everyone, welcome to my channel. This is Srijana Tamrakar and you're watching Career Talk with Srijana. Well, as a हामी कुराकानी गर्नेछौँ BBA र BBS को बारेमा करियर इन BBA एन्ड करियर इन BBS के को रहेको छ त्यस्तै गरी BBS र BBA मा डिफरेन्स कस्तो रहेको छ त्यस्तै गरी हायर स्टडिजमा BBA र BBS पढिसकेपछि हायर स्टडिज केमा गर्न सकिन्छ एलिजिबिलिटी क्राइटेरिया स्यालेरीहरू सबैको बारेमा कुराकानी गर्नुहुनेछ मिसेस सृजना अधिकारी ज्यूले BBS है BBS चाहिँ जेनरली 4 इयर्सको कोर्स हो यो चाहिँ एकाडेमिक बेसमा हुन्छ एनुअल बेसमा 4 इयर्सको लास्ट 4 इयर्समा 4वटा बोर्ड इक्जाम हुने भएको भएर यसलाई एनुअल सिस्टम भन्छ इयरली बेस्डमा हुन्छ यसको टिचिङ आवर्स चाहिँ टोटल 615 आवर्स छ अनि 150 टिचिङ डेज यो चाहिँ पर इयरको है 150 टिचिङ डेज भनेर टोटल 365 डेजमा अनि फी स्ट्रक्चर चाहिँ अब BBS को के छ भन्दाखेरि अब सबैभन्दा सस्तो पनि BBS नै छ अनि एकदम धेरै स्कोप पनि BBS कै छ है अब हजुरहरू प्राइभेटमा जानुभयो भने त त्यहाँ अब त्यहाँको फेसिलिटी त्यहाँको के छ फिजिकल फेसिलिटिजहरूले नि धेरै असर गर्छ त्यहाँ चाहिँ 2 देखि 4 लाखसम्म पनि BBS को लागि प्राइभेट कलेजहरूले चाहिँ लिने गरेको छ भने गभर्नमेन्ट कलेजमा चाहिँ शङ्करदेव जस्तो कलेज अब एनसीसी कलेज यिनीहरूमा चाहिँ 35,000 मा पनि तपाईँको ओभरअल BBS कम्प्लिट हुन सक्छ है त्यही भएर BBS एकदमै सबै स्टुडेन्टले BBS मा स्टुडेन्टको क्वान्टिटी पनि एकदमै धेरै हुन्छ यसले गर्दा पनि अलिकति के असर परेको छ जस्तो लाग्छ है मलाई नेपाली म्यानेजमेन्ट एज अ होल सबैले म्याक्सिममले म्यानेजमेन्ट लिएको हुन्छ त्यसमाथि पनि BBS लाई चाहिँ धेरैले नै BBS नै चुज गरेको हुन्छ यो पनि एउटा अफोर्डेबल भएको भएर पनि BBS धेरैजनाले चुज गर्ने गर्नुहुन्छ है अनि अर्को अब कन्फ्युजन केमा होला भने इलिजिबिलिटी के छ त एडमिसनमा भन्दाखेरि हजुरहरूले चाहिँ +2 चाहिँ एटलिस्ट D+ चाहिँ हरेक सब्जेक्टमा लिएर आउनुपर्छ BBS को लागि अनि साइन्सको स्टुडेन्टहरूले पनि जोइन गर्न सक्नुहुन्छ त्यस्तै अब यता एजुकेसन आर्ट्सतिरबाट आउनु भएको छ भने चाहिँ तपाईँहरूले म्याथ अथवा इकोनोमिक्स चाहिँ एज अ फुल पेपर चाहिँ त्यहाँ चाहिँ त्यो चाहिँ दिएर आउनुपर्छ है नत्र चाहिँ BBS जोइन गर्न सकिँदैन अब अहिले यो चाहिँ टोटली TU ले नै रन गरेको प्रोग्राम हो BBS चाहिँ त्यही भएर टोटल कलेजेस पनि 681 वटा छ हाम्रो नेपालभरिमा चाहिँ BBS को कलेजहरू यहीँबाटै थाहा पाउन सकिन्छ कति चाहिँ स्टुडेन्ट इनरोलमेन्ट हुन्छ होला त भनेर टोटल 681 कलेज भनेको इज नट स्मल थिङ इट हेज भेरी वाइडर स्कोप अब टोटल हाम्रो BBS मा चाहिँ तपाईँहरूले टोटल सब्जेक्ट चाहिँ 20वटा पढ्नुपर्छ 4 इयरमा गएर फर्स्ट इयरमा म यो सर भन्दै जान्छु फर्स्ट इयरमा चाहिँ तपाईँहरूको इङ्ग्लिस बिजनेस स्ट्याटिस्टिक अनि माइक्रो इकोनोमिक्स त्यसपछि कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टेन्सी अनि प्रिन्सिपल अफ म्यानेजमेन्ट चाहिँ तपाईँहरूको फर्स्ट इयरमा हुन्छ यो चाहिँ एकदम बेसिक कुराहरू +2 मा पनि तपाईँहरूले अलरेडी पढिसकेको हुनुहुन्छ त्यस्तै सेकेन्ड इयरमा चाहिँ बिजनेस कम्युनिकेसन म्याक्रो इकोनोमिक्स अनि कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङ फन्डामेन्टल्स अफ मार्केटिङ फन्डामेन्टल्स अफ HRM यो चाहिँ सेकेन्ड इयरको सब्जेक्टहरू भयो त्यस्तै थर्ड इयरमा चाहिँ बिजनेस इन्भाइरोमेन्ट स्ट्राटेजी फन्डामेन्टल्स अफ फाइनेन्सियल म्यानेजमेन्ट बिजनेस ल ट्याक्सेसन एन्ड अडिटिङ अर्गनाइजेसनल बिहेभियर यो चाहिँ थर्ड इयर हो फोर्थ इयरमा चाहिँ अलिकति केही एडभान्स छ यसमा चाहिँ एन्टरप्रेनरसिप र इन्टरप्राइज डेभलपमेन्ट भन्ने यो छ अनि बिजनेस रिसर्च मेथड दुईटा चाहिँ कम्पलसरी हुन्छ अनि अरू बाँकी एउटा चाहिँ प्रोजेक्ट वर्क हुन्छ तपाईँहरूले फोर्थ इयरमा गर्नुपर्ने दुईटा चाहिँ तपाईँहरूको सब्जेक्ट हुन्छ स्पेसलाइजेसन अब फाइनेन्स मार्केटिङ त्यो चाहिँ कलेज हेरिकन हुन्छ उहाँहरूले कसरी अब कलेजले कुन तरिकाले गर्नुभएको छ भनेर यो हो है बेसिक सब्जेक्टहरू BBS मा पढ्नुपर्ने चाहिँ अब त्यस्तै BBA मा जान्छु म अब अरू कुनै कन्फ्युजन छ भने अहिले पछि तपाईँहरूले त्यो क्वेसन राख्ने सेसनमा सोध्दा पनि हुन्छ BBA को बारेमा चाहिँ अलिकति भन्दै जाउँ है BBA पनि 4 इयर्सकै हो त अब BBA मा चाहिँ के छ भन्दाखेरि सेमिस्टर सिस्टम भएको भएर यो चाहिँ टोटल मेन डिफरेन्स भनेकै यही छ है दुई BBA र BBS को अनि क्रेडिट आवर्स चाहिँ 120 क्रेडिट आवर्स हुन्छ अनि इच सेमेस्टरमा चाहिँ 15 आवर्स 15 क्रेडिट आवर्स हुन्छ अब BBA चाहिँ हाम्रो नेपालमा TU ले KU ले अनि PU ले त्यसै गरी पूर्वाञ्चल युनिभर्सिटीले अनि फरेन युनिभर्सिटीले पनि रन गरिरहेको छ BBS को चाहिँ त्यो TU कै प्रोग्राम भएको भएर कलेज अरू युनिभर्सिटीको छैन BBA चाहिँ यो मैले भनेको युनिभर्सिटीहरूबाट पनि BBA रन भइरहेको छ अनि BBA मा चाहिँ इन्ट्रान्स कम्पलसरी छ है सबै जुन युनिभर्सिटीले रन गर्छ BBA मा
एक्जामिनेसन चाहिँ बिबिएमा सेमेस्टर वाइजै हो, 6 महिनामा हजुरहरूको बोर्ड इक्जाम हुन्छ। टोटल 8वटा सेमेस्टरमा 8वटा बोर्ड इक्जाम हुने भयो यता बिबिएमा चाहिँ। अब स्कलरसिप पनि आफ्नो युनिभर्सिटीको आफ्नो क्राइटेरिया अनुसार छ, म त्यो पनि हजुरहरूलाई एक्सप्लेन गरिदिन्छु। मैले टियुबाट बिबिए गर्दाखेरि अब अहिले धेरै जसोले बिबिएमा पनि एकदमै आफ्नो इन्ट्रेस्ट देखाइरहनु भएको भएर मैले यसमा पनि केही तपाईँहरूलाई के छ, के होला त, टियुबाट कस्तो छ, पियुबाट के छ भनेर अलिकति यो पनि मैले एक्सप्लेनेसन गरिदिन्छु। इन्ट्रान्स चाहिँ टियुबाट हाम्रो सिम्याट चाहिँ अलि यो चाहिँ पपुलर नै छ। सिम्याट भनेको चाहिँ टियुले इन्ट्रान्स लिने इक्जामलाई बिबिए टियुबाट लिने इन्ट्रान्स इक्जाम चाहिँ सिम्याट हो। सिम्याट चाहिँ एमबिएसमा पनि हुन्छ है। अहिले चाहिँ एमबिएस जुन टियुले सेमेस्टर वाइज रन गरेको चाहिँ एमबिएस प्रोग्राम, त्यसमा पनि सिम्याट दिनुपर्छ है तपाईँले। तर बिबिए पढ्नु भएको छ टियुबाट भने अलरेडी तपाईँहरूले सिम्याट दिइसकेको हुन्छ, फेरि त्यो सिम्याटले पछि एमबिएसमा चाहिँ काम गर्दैन है, छुट्टा छुट्टै दिनुपर्छ। अब कलेजहरू चाहिँ टियुको बिबिए कलेजहरू चाहिँ टोटल 28वटा छ, गभर्मेन्ट र प्राइभेट गरेर। अब यस्तै पपुलर गभर्मेन्ट कलेजमा चाहिँ शङ्करदेव क्याम्पस, नेपाल कमर्स क्याम्पस अनि पब्लिक युथ क्याम्पसहरू, यिनीहरू चाहिँ अलि पपुलर नै छ गभर्मेन्ट कलेजभरिमा। म पनि शङ्करदेवकै प्रडक्ट हो है बिबिएको। अनि त्यस्तै प्राइभेट कलेजहरूमा चाहिँ डिएभी, यो मोडर्न नेपाल कलेज अनि एभरेस्ट कलेजहरू पनि अगाडि नै छ। मार्क्सहरू यिनीहरूको एज अ होल रिजल्ट पनि एकदम राम्रो छ है। फी स्ट्रक्चरमा चाहिँ बिबिए अलिकति एक्सपेन्सिभ छ बिबिएस भन्दा। अब गभर्मेन्ट कलेजमा चाहिँ तपाईँहरूले नाम निकाल्नुपर्छ होइन। गभर्मेन्ट कलेजमा पनि सिटहरू हेरी छ। अब कुनै गभर्मेन्ट कलेजमा चाहिँ 96, जहाँसम्म मैले थाहा पाएसम्म एनसिसी र शङ्करदेवमा चाहिँ 96वटा सिट छ, बाँकी अरूमा चाहिँ 60वटा सिट छ। त्यो कलेजले खुलाएको हुँदैन, त्यहाँ इन्ट्रान्स खुलिसके पछाडि, फर्म खुलिसके पछाडि पनि बुझ्न सकिन्छ। यो चाहिँ गभर्मेन्ट कलेजमा चाहिँ तपाईँहरूको अराउन्ड 4 लाख्समा चाहिँ टोटल बिबिए कम्प्लिट हुन्छ है। तर एक्सक्लुडिङ अब बुकहरू त लाइब्रेरीबाट प्रोभाइड गर्छ, तर तपाईँहरूले पर्सनली किन्छु भन्यो भने त्यो आफ्नै एक्सपेन्सेस हुन्छ है। अनि प्राइभेट कलेजमा चाहिँ अराउन्ड 8 लाख लाग्छ। यो फी स्ट्रक्चरमा चाहिँ गभर्मेन्ट र प्राइभेटको टोटली डबल छ यो बिबिएको केसमा चाहिँ। त्यही भएर यहाँनिर पनि अब तपाईँहरूले इन्ट्रान्स कसरी प्रिपेयर गर्नुहुन्छ, सिम्याटमा स्कोर कति आउँछ, त्यसले गर्दा पनि तपाईँहरूलाई प्राइभेट पढ्ने कि गभर्मेन्ट पढ्ने भनेर त्यसले पनि असर गर्छ है। अब नम्बर अफ सिट्स अलरेडी भनिसकेँ, सबै गभर्मेन्टमा 96 छैन। शङ्करदेव र एनसिसीमा चाहिँ 96 नै हो, अरूमा चाहिँ अब कुनैमा बढी त्यो चाहिँ कलेजले नै निर्धारण गरेको हुन्छ है। प्राइभेटमा चाहिँ 60 नै हो सिटहरू। अब बिबिए पढ्नलाई, टियुको बिबिए पढ्नलाई कति ल्याउनुपर्छ त मार्क्स भन्दाखेरि, तपाईँहरूले +2मा चाहिँ मिनिमम पनि 1.8 सिजिपिए चाहिँ सबै सब्जेक्टमा ल्याउनुपर्छ है। अनि ग्रेड चाहिँ तपाईँहरूको मिनिमम पनि सी हुनुपर्छ। त्यसै गरी पर्सेन्टेज वाइजमा हुनुहुन्छ भने सेकेन्ड डिभिजन चाहिँ 45%, यो चाहिँ मिनिमम पनि तपाईँहरूले +2मा ल्याएको हुनुपर्छ है। अब जाउँ केयुतिर। केयुको इन्ट्रान्समा फेरि यसलाई चाहिँ क्युम्याट भन्छ। यो क्युम्याट फेरि अलिकति यो चाहिँ एडभान्स हुन्छ है। क्युम्याट चाहिँ यसमा चाहिँ स्याट कुराहरू, म्याथमेटिक्स र जेनरल स्याट भनेर दुईवटा हुन्छ यो क्युम्याटमा चाहिँ। यो अलिकति गाह्रो पनि हुन्छ, त्यही भएर यसलाई अलि अगाडिबाटै प्रिपेरेसन गर्नुपर्छ है क्युम्याटको लागि चाहिँ। अब इलिजिबिलिटी चाहिँ केयुको लागि चाहिँ तपाईँहरूले मिनिमम पनि 50% एग्रिगेटमा +2मा ल्याएको हुनुपर्छ पर्सेन्ट वाइजमा हुनुहुन्छ भने। अनि सिजिपिए अहिले जिपिएको जुन छ लेटेस्ट, त्यसमा चाहिँ 2.4 सिजिपिए चाहिँ तपाईँहरूले हरेक सब्जेक्टमा लिएर आउनुपर्छ है +2मा के बिबिए पढ्नलाई। अब केयुले सञ्चालन गरेको कलेजहरू चाहिँ 3टा छ बिबिएको लागि चाहिँ। यो चाहिँ कुसुम भनेको चाहिँ यो काठमाडौँ युनिभर्सिटी स्कुल अफ म्यानेजमेन्ट, यो चाहिँ केयुकै मेन कलेज, कन्स्टिट्युन्ट कलेज हो यो कुसुम चाहिँ। त्यस्तै लिटल एन्जल्स कलेज अफ म्यानेजमेन्ट अनि नेपाल कलेज अफ म्यानेजमेन्ट चाहिँ अफिलिएटेड कलेज है केयुको। फी स्ट्रक्चर चाहिँ केयुमा पनि यो पनि प्राइभेट भएको भएर 6.5 लाखदेखि 8.5 लाखसम्म चाहिँ केयुबाट बिबिए गर्नको लागि तपाईँहरूले लाग्छ है। अब केयुको केयुबाट बिबिए गर्नलाई चाहिँ सिट 3टा कलेज छ, 3टामा 120 इच कलेजमा चाहिँ 120। यो चाहिँ अलिकति उता टियुको भन्दा बढी छ केयुमा चाहिँ। त्यही भएर तपाईँहरूले राम्ररी प्रिपेयर गर्नुभयो भने केयुमा पनि आफ्नो सिट चाहिँ रिजर्भ गर्न सकिन्छ है। अनि अर्को एउटा कुरा चाहिँ के छ भने, केयुको इन्ट्रान्स दिनको लागि चाहिँ तपाईँहरूले +2 यसको अलिकति छिटो इन्ट्रान्स पनि हुन्छ। +2 सक्ने बित्तिकै रिजल्ट नआउँदै इक्जाम दिन सक्नुहुन्छ। अनि उनीहरूले एडमिसन पनि अगाडि नै गरेको हुन्छ। तर तपाईँहरूको के हुन भएन भने लास्ट आवरमा जब तपाईँले नाम पनि निकाल्नु भयो, एडमिसन पनि
तर तपाईँहरूको चाहिँ +2 मा फेल हुनुभयो भने चाहिँ त्यो चाहिँ उनीहरूले त्यहाँबाट चाहिँ निकालिदिन्छ है। अनि अब त्यो सायद फी पनि कति बुझाउनु भएको छ त्यो पनि तपाईँहरूलाई रिफन्ड हुँदैन। त्यही भएर अलिकति केयुको यो केयुबाट बिबिए गर्दाखेरि क्युम्याटको फर्म भर्ने बेलामा अलिकति आफू कस्तो इक्जाम गरेछु +2 मा कस्तो दिएको छु भनेर त्यो अलिकति केयरफुल भएर चाहिँ यो इक्जाममा अपियर हुनुपर्छ है। अब त्यस्तै पोखरा युनिभर्सिटी अब यो एकदमै पपुलर छ पोखरा युनिभर्सिटीको बिबिए पनि धेरै छ यसको कलेजहरू पनि टोटल 45 वटा कलेज छ पोखरा युनिभर्सिटीको बिबिएको लागि। अब तपाईँले पोखरा युनिभर्सिटीको चाहिँ अलिकति सजिलो छ है टियु केयु भन्दा। अब प्युम्याट भनेको चाहिँ तपाईँहरूले स्कलरसिप लिन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले पोखरा युनिभर्सिटीले कन्डक्ट गर्ने इन्ट्रान्स इक्जाम जसलाई प्युम्याट भन्छ त्यसमा अपियर हुनुपर्छ। होइन म स्कलरसिप म लिँदिनँ भनेर तपाईँहरूले नर्मलै फी पे गरेरै गर्ने हो भने चाहिँ कलेजको आफ्नो क्राइटेरिया हुन्छ इन्ट्रान्सको लागि। कलेजहरूले जस्तो सेट गर्नुभएको छ त्यसरी नै इन्ट्रान्स इक्जाम हुन्छ है पोखरा युनिभर्सिटीको बिबिएको लागि। अब पोखरा युनिभर्सिटीको बिबिए पढ्नको लागि तपाईँहरूले मिनिमम पनि ग्रेड सी सबै सब्जेक्टमा लिएर आउनुपर्छ। अनि यसको क्रेडिट आवर्स चाहिँ उताभन्दा बढी छ 126 क्रेडिट आवर्स छ है पोखरा युनिभर्सिटीबाट बिबिए गर्नको लागि। अब यसको पपुलर कलेजेसहरू चाहिँ एपेक्स हो, एस, एटलान्टिक, युनिग्लोब यिनीहरू चाहिँ अलिक पपुलर छ है पोखरा युनिभर्सिटीको बिबिएको लागि। मार्क्सहरू पनि राम्रो आइरहेको हुन्छ। बोर्ड पनि यो कलेजहरूबाट बोर्ड टप गरेको धेरै केसेसहरू छ है। पोखरा युनिभर्सिटीबाट बिबिए गर्छु भन्नुभयो भने चाहिँ तपाईँहरूको अराउन्ड 6 देखि 8 लाख चाहिँ 4 इयर्समा लाग्छ है। यसमा पनि अब 8वटै सेमेस्टर हुने भयो होइन। तपाईँहरूको 6 देखि 8 लाख चाहिँ टोटल त्यसमा पोखरा युनिभर्सिटी बिबिए कम्प्लिट हुन्छ है। अब त्यसै पूर्वाञ्चलको चाहिँ मैले यसमा इन्क्लुड गरिनँ। पूर्वाञ्चलको पनि खासै त्यस्तो धेरै स्टुडेन्ट इनरोलमेन्ट छैन तर पनि जान त गइराख्नु भएको छ है। पूर्वाञ्चलको चाहिँ 120 क्रेडिट आवर्स हुन्छ सेम एज टियु होइन। अनि पूर्वाञ्चल युनिभर्सिटीबाट बिबिए पढ्न लाग्नु भएको छ भने चाहिँ तपाईँहरूले एटलिस्ट 40% अथवा ग्रेडमा चाहिँ यसले तोकेको थिएन सायद उहाँहरूले अपडेट गर्नु भएको छैन होला त्यसमा। त्यो भएको भएर पर्सेन्टमा मात्र राख्नु भएको रहेछ वेबसाइटमा। एटलिस्ट 40% चाहिँ पिसिएलमा +2 मा लिएर आउनुपर्छ भनेर त्यो चाहिँ त्यहाँ मैले देखेको थिएँ। अनि त्यस्तै यसको पूर्वाञ्चल युनिभर्सिटीको चाहिँ टोटल 31 वटा बिबिए कलेजहरू छ है। अनि पूर्वाञ्चलमा पनि सेम एज उता टियु पियु अनि यो नै हो, सब्जेक्टहरू उस्तै नै हुन्छ, त्यस्तो फरक पर्दैन। बिबिए गर्दा चाहिँ एउटा के नझुकिनु होला भने तपाईँहरू सब्जेक्ट के कस्तो हुन्छ, पियुमा पढ्दा कस्तो होला, टियुमा पढ्दा कस्तो होला त्यो केही म्याटरै गर्दैन कि होइन। इट्स अप टु यु, तपाईँहरूले आफैले पढ्ने कुरा हो सबै। तपाईँहरू भोलि गएर कुनै ब्याङ्कमा काम गर्नु होला, कुनै अरू गभर्मेन्ट जब एप्लाई गर्नु होला, तर तपाईँहरूले त्यति बेला त्यहाँ वेल पर्फर्म नगरेसम्म यो स्कोरले होइन केही फरक पर्दैन। त्यही भएर यो सब्जेक्ट चुज गर्ने बेलामा पनि डोन्ट बी कन्फ्युज है। तपाईँहरूले कुन अफोर्ड गर्न सक्नुहुन्छ, तपाईँहरूको इच्छा छ कुन, तपाईँहरूको अब फ्यामिलीमा के भन्नुभएको छ त्यो कुरालाई तपाईँहरूले लिएर चुज गर्न सकिन्छ भन्दैछु। मेन डिफ्रेन्स बिट्विन बिबिए एन्ड बिबिएस अलिकति यहाँ बिबिए र बिबिएसमा पनि धेरै स्टुडेन्टलाई कन्फ्युजन भइरहेको हुन्छ कि बिबिएमा पैसा महँगो हुन्छ होइन, त्यसले गर्दा पनि बिबिए राम्रो हो कि बिबिएस भन्दा भन्ने त्यस्तो चाहिँ होइन। फेरि अलिकति एउटा मेन डिफ्रेन्स भनेको चाहिँ के हो भने बिबिए सेमिस्टर वाइज भएको भएर त्यसमा अलिकति बढी प्र्याक्टिकल कुराहरू कम्प्युटरको कुराहरू बढी आउने भएको भएर बिबिए अलिकति एडभान्स टाइपको देखेको हो। अब नर्मल जेनरल डिफ्रेन्सहरू चाहिँ मैले यहाँ स्क्रिनमा पनि देखाइरहेको छु। नर्मल डिफ्रेन्स भनेको तपाईँहरूको सिट चाहिँ बिबिएसमा त्यस्तो लिमिटेड यति उति भन्ने छैन, अनलिमिटेड नै छ बिबिएसको लागि। बिबिएको लागि चाहिँ फिक्स छ है सिटहरू 96, 60 टियुको केसमा। अनि त्यस्तै केयुमा चाहिँ तपाईँहरूको 120 सिट्स छ। पोखरा युनिभर्सिटीको चाहिँ त्यस्तो मेन्सन गरेको छैन है सिटहरू। पोखरा युनिभर्सिटीले नै अलिक धेरैजना लिएको हुन्छ बिबिएको लागि है। अनि फी चाहिँ तपाईँहरूको अब यहाँ पनि तपाईँहरूले डिफ्रेन्स हेर्न सक्नुहुन्छ। अब बिबिएको फी भनेको गभर्मेन्ट कलेजमा तपाईँहरूको 4 लाख चाहिँ मिनिमम पनि लाग्छ होइन, प्राइभेटमा चाहिँ 8 लाख लाग्छ भने उता बिबिएस पढ्दा चाहिँ फी गभर्मेन्ट कलेजमा 35,000 छ मिनिमम शङ्करदेव एनसिसीहरूमा। अनि प्राइभेटमा चाहिँ तपाईँहरू 2 देखि 4 लाखसम्ममा बिबिएस कम्प्लिट हुन्छ है। अब इक्जाम सिस्टम भनेको बिबिएमा सेमेस्टर सिस्टम हुने भयो। अनि हो यहाँनिर पनि एउटा डिफ्रेन्स छ है के भन्दाखेरि बिबिएसमा पास रेट पनि एकदम कम हुन्छ कि। अब लास्ट इयर पनि ओन्ली 7% पास हुनुभयो एज अ होल नेपालभरिमा है।
यस्तो हुन्छ भन्दाखेरि बिबिएमा चाहिँ पास रेट हाई हुन्छ। यो यही कुरा यहाँनिर आएर यसले असर पारिरहेको हुन्छ कि बिबिएमा चाहिँ इक्जाम एकदम धेरै, अब 8 वटा त तपाईँहरूको भयो होइन। त्यस पछाडि इच सेमेस्टरमा गभर्मेन्ट कलेजमा पनि मिनिमम 3 वटा इन्टर्नल इक्जाम हुन्छ। 2टा इन्टर्नल इक्जाम, एउटा प्रिबोर्ड गरेर 3टा त इक्जाम हुन्छ सहित हरेक सेमेस्टरमा 4 वटा इक्जाम हुने भयो गर्दा अब जति इक्जाम लियो त्यति स्टुडेन्टहरूको चाहिँ एकदम माइन्ड पनि रिफ्रेस हुँदै जान्छ होइन। माइन्ड पनि धेरै तिखारिने भनेकै इक्जामले हो जस्तो लाग्छ है मलाई। म पनि एज अ बिबिएको स्टुडेन्ट भएर जति इक्जाम भयो प्रेसर त अलिकति हुन्छ होइन, तर पनि इक्जाम धेरै लिँदाखेरि त्यसले गर्दा प्रिपेयर हुँदाखेरि तपाईँहरू एकदम कम्प्लिटली खारिसकेको हुनुहुन्छ। त्यसले गर्दा पनि मार्क्स अलिकति बढी आएको हुन्छ। अनि अर्को कारण भनेको प्र्याक्टिकल, अब फुल मार्क्स यता बिबिएसमा पुरै थ्योरिटिकल हुन्छ, 100 मार्क्सको भयो भने यता बिबिएमा 60 थ्योरी हुन्छ, 40 प्र्याक्टिकल। यसले गर्दा पनि मार्क्स ल्याउन अलिकति हेल्प गर्छ है। अब त्यस्तै इन्टर्नसिप चाहिँ बिबिएमा चाहिँ कम्पलसरी छ। टियुकोमा 8 सेमेस्टरमा छ भने पोखरा युनिभर्सिटीकोमा चाहिँ 7th सेमेस्टरमा, पूर्वाञ्चलमा पनि 8th सेमेस्टरमा इन्टर्नसिप कम्पलसरी हुन्छ। एडै हुन्छ, यो चाहिँ 48 डेजको इन्टर्नसिप गर्नुपर्ने हुन्छ तपाईँहरूले। बिबिएसमा चाहिँ इन्टर्नसिपको लागि तोकिदिएको छैन, तर तपाईँहरूले भोलि गएर बिबिएस चुज गर्नुभयो भने मैले एउटा सल्लाह चाहिँ के दिन्छु भने इन्टर्नसिप तपाईँहरूले पनि कुनै एउटा टाइममा मिलाएर 48 डेज 60 डेजसम्मको इन्टर्नसिप गर्न सक्नुहुन्छ। इन्टर्नसिपको लागि त्यस्तो धेरै प्रोसिडियर केही हुँदैन, एउटा कलेजको लेटर लिएर जाने अनि तपाईँहरूले आफूले एउटा एप्लिकेसन दिनुभयो भने इन्टर्नसिप पनि गर्न सक्नु। इन्टर्नसिपले गर्दा पनि तपाईँहरूको एकदम स्किल डेभलप हुन्छ है। त्यहाँनिर कसरी चाहिँ अर्गनाइजेसनमा कसरी इन्भल्भ हुनुपर्छ, कस्तो खालको काम हुँदो रहेछ भनेर त्यसले पनि त धेरै हेल्प गर्छ। यो पनि मैले एउटा तपाईँहरूलाई इन्टर्नसिप पनि बिबिएसको स्टुडेन्टले पनि इन्टर्नसिप गर्नुहोस्, कम्पलसरी नभए पनि भनेर म चाहिँ यो एउटा सुझाव चाहिँ दिन्छु है। अब त्यस्तै इभ्यालुएसन सिस्टम चाहिँ बिबिएमा चाहिँ ग्रेडमा आउँछ, मार्क्सहरू 4 भयो टोटल जिपिए होइन। यता बिबिएसमा चाहिँ पर्सेन्टेजमा आउँछ इक्जाम। अब 75% क्रस गर्नुभयो भने डिस्टिङसन भयो। यता चाहिँ गुड, अब भेरी गुड, त्यो खालको इभ्यालुएसन सिस्टम हुन्छ। त्यस्तै सिफ्ट चाहिँ बिबिए र बिबिएसमा यहाँनिर पनि एउटा फरक छ। स्टुडेन्ट जसले जब गर्न चाहनुहुन्छ अब ब्याचलरमा भन्ने उहाँहरूलाई चाहिँ बिबिएस एकदम कम्फोर्टेबल हुन्छ है। किनभने बिबिएस म्याक्सिमम् मर्निङमै बिबिएस रन भइरहेको हुन्छ भने बिबिए चाहिँ पोखरा युनिभर्सिटीले त बिहानमा पनि रन गरिरहेको छ, इभिनिङमा पनि गरिरहेको छ, तर एकदम त्यो चाहिँ अलिक कमै हुन्छ। बिहान र साँझ बिबिए कोर्स भएको चाहिँ म्याक्सिमम् चाहिँ डेमै हुन्छ बिबिए चाहिँ। यो टियुले अनि पियुले जुन पनि कलेजले डेमै रन गरिरहेको हुन्छ है बिबिए चाहिँ। तर बिबिएस चाहिँ मर्निङ हुने भएर जब गर्ने स्टुडेन्टले चाहिँ बिबिएसै प्रिफर गर्नुहुन्छ। त्यही भएर त्यो चाहिँ अब इट्स अप टु यु है। अब हजुरहरूले जब गर्छु मैले, जब सँगसँगै पढाइ पनि गर्छु भन्नुभयो भने बिबिएस चुज गर्दा राम्रो भयो। अब होइन म डेमै प्र्याक्टिकल वेमै जान्छु भन्नुभयो भने बिबिएस चुज गर्दा हुन्छ। यो चाहिँ इट्स अप टु यु है। अब त्यस्तै फुल मार्क्स मैले भनि नै हालेँ। बिबिएसमा चाहिँ टोटल थ्योरिटिकल भएर 100 मार्क्स हुन्छ भने बिबिएमा चाहिँ 60 थ्योरी भयो, 40 प्र्याक्टिकल हुन्छ। यो हरेक सेमेस्टरमा यही नै हो है। यो चाहिँ यसले गर्दा पनि मार्क्स आउन हेल्प गर्छ। अनि एटेन्डेन्सको कुरामा चाहिँ बिबिएमा अलिकति बढी स्ट्रिक्ट छ है। बिबिएमा मिनिमम पनि तपाईँहरूले इच सेमेस्टरमा 80% एटेन्डेन्स चाहिँ पुऱ्याउनै पर्यो। अब जस्तो सपोज एउटा सेमेस्टरमा तपाईँहरूको 100 त नभनौँ 80 डेज क्लास रन भयो भने त्यसको 80 डेजको 80% त मिनिमम एटेन्डेन्स तपाईँहरूको भएकै हुनुपर्छ, नत्र एनक्यू लाग्छ। एनक्यू भनेको नट क्वालिफाइड फर बोर्ड इक्जाम हो है। एनक्यू लाएर कलेजले पठायो भने त्यो स्टुडेन्ट बोर्ड इक्जाम हुन पाउँदैन है। अब त्यस्तै बिबिएसको लागि चाहिँ मिनिमम पनि 70% चाहिँ तपाईँहरूको एटेन्डेन्स हुनुपर्छ। अब यो चाहिँ कलेजले पनि अब कुनै स्टुडेन्टको त्यस्तो मैले 70% पुऱ्याउन सकिनँ भनेर कलेजसँग आफ्नो जेन्युन रिजन देखाउन सक्नुभयो भने चाहिँ कलेजले कन्सिडर गर्यो भने बिबिएसमा अपियर हुन चाहिँ त्यस्तो प्रब्लम चाहिँ पर्दैन है। र यो चाहिँ मेन डिफ्रेन्स हो बिबिए र बिबिएसको। अब यसबाहेक पनि अरू अहिले चाहिँ मेन के छ भन्दाखेरि बिबिए अलिकति एक्सपेन्सिभ भएको भएर धेरैले बिबिए राम्रो हो कि बिबिए पढ्ने बित्तिकै जागिर पाइहाल्ने, बिबिएस पढेर नपाउने हो कि भनेर त्यस्तो खालको त्यो चाहिँ टोटली मिथ टाइपको हो। त्यस्तो हुँदैन। अब बिबिए चाहिँ जस्तो तपाईँहरूले अलिकति कम्प्युटर बेसिसमा म प्र्याक्टिकल्ली पनि जान्छु, म डेमै मजाले टाइम दिएर पढ्छु भन्नुहुन्छ भने बिबिए पढ्दा हुन्छ होइन। म जब पनि गर्ने, म थ्योरिटिकल पनि पढेर मलाई प्र्याक्टिकल भन्दा पनि म जब पनि एउटा प्र्याक्टिकल फिल्डै हो है। फेरि अब म जब गर्दै पढ्छु भन्नुभयो भने चाहिँ बिबिएस
बिबिएस पढ्दा हुन्छ है। अब अरू त्यस्तो खासै डिफ्रेन्स हुँदैन, त्यही प्र्याक्टिकलले गर्दा डिफ्रेन्स हुने हो बिबिए र बिबिएसमा। नत्र सब्जेक्टहरू पनि त्यही हो, घुमिफिरे बिबिए बिबिएसमा बेसिक सब्जेक्टहरू पढ्नु भएकै हुन्छ। बिबिएमा टोटल अब 40वटा सब्जेक्ट हुने भनेको यही अलिकति बढी सब्जेक्ट कम्प्युटरसँग रिलेटेड सब्जेक्टहरू बढी हुने भएको भएर बिबिएमा बढी सब्जेक्ट भएको हो, त्यति हो है यसको डिफ्रेन्स। अरू त्यस्तो ओहो के रहेछ त भन्ने खालको चाहिँ छैन है। अब बिबिए र बिबिएस पढिसके पछाडि के पढ्न पाइन्छ त, फर्दर स्टडिज के छ त भन्दाखेरि आइदर तपाईँ बिबिएस गर्नुहोस् अथवा बिबिए गर्नुहोस्। त्यो जुनसुकै गर्दा पनि यहाँ मैले स्क्रिनमा देखाएको सब्जेक्टहरू मास्टर्स अफ बिजनेस एडमिनिस्ट्रेसन एमबिए पनि गर्न सक्नुहुन्छ तपाईँहरूले। त्यस्तै मास्टर्स अफ बिजनेस स्टडिज एमबिए म्यानेजमेन्ट अहिले यो नयाँ आएको सब्जेक्ट छ, सायद 2-3 वर्ष भइसक्यो होला यो यहाँ आइसकेको पनि। यो पनि एमबिएम पनि पढ्न सक्नुहुन्छ। त्यस्तै यो पनि अहिले इमर्जिङ आएको छ नयाँ एमबिए इन ग्लोबल लिडरसिप एन्ड म्यानेजमेन्ट भन्ने सब्जेक्ट, यो पनि गर्न सकिन्छ। त्यस्तै अहिले टियुले मास्टर अफ फाइनान्स एन्ड कन्ट्रोल भन्ने सब्जेक्ट पनि लिएर आएको छ, यो पनि पढ्न सकिन्छ। त्यस्तै एमबिए इन आइटी गर्न सकिन्छ। त्यस्तै मास्टर अफ आर्ट्स, अब अहिले यो मास्टर अफ आर्ट्समा इकोनोमिक्स चाहिँ एकदम धेरै स्टुडेन्टले गरिरह अझ बिबिए गरेकोले त धेरै नै यसमा इनरोल हुनुहुन्छ, यो पनि एकदम राम्रो छ। यहाँ पनि त बिबिएस बिबिए जे पढे पनि यो पनि गर्न मिल्छ। त्यस्तै मास्टर्स इन पब्लिक एडमिनिस्ट्रेसन यो पनि पढ्न सकिन्छ। अब यस्तै यो त यहाँ नेपाल पर्स्यु गर्न सक्ने हायर स्टडिज भयो। यस्तै तपाईँहरू बाहिर गएर बाहिर पनि एप्लाई गर्न सकिन्छ। पहिला चाहिँ 3 इयर्स बिबिएस हुँदाखेरि बाहिर चाहिँ अलिकति बाहिर एप्लाई गर्न नमिल्ने टाइपको, त्यस्तै बाहिर धेरै प्रिफर नगरेको खालको केसहरू आएको थियो भने अहिले जब 4 इयर्स बिबिए गरेर आयो एकदमै राम्रो बिबिएस 4 इयर्स बिबिएस प्रोग्राम रन भइसके पछाडि एकदमै राम्रो कोर्स डिजाइन गरेको छ टियुले। त्यसले गर्दाखेरि तपाईँहरू फर्दर स्टडीको लागि नेपालभन्दा बाहिर जाँदै हुनुहुन्छ भने पनि बिबिएस पढेको स्टुडेन्टलाई पनि एकदमै सजिलो छ, केही त्यसमा फरक पर्दैन। हायर स्टडिजको लागि बाहिर जान खोज्दै हुनुहुन्छ भने पनि बिबिएसले केही रोकटोक गर्दैन है। यो चाहिँ बिबिए जे पढे पनि बाहिर जान सकिन्छ है। अब मैले करियर अपर्च्युनिटिज के छ त बिबिए बिबिएस पढिसके पछाडि भन्दाखेरि एउटै हो, दुवै बिबिएस पढे पनि यही हो, बिबिए पढे पनि एउटै हो कुरा है। सकिन्छ त भन्दाखेरि अकाउन्टेन्ट। अब अकाउन्टेन्ट भनेको हरेक फिल्डमा, अब एउटा सानो बिजनेस चलाउनुहोस् त्यहाँ अकाउन्टेन्टै चाहिन्छ होइन। एउटा सानो केही नर्मल सोल ट्रेडिङमा पनि अहिले त आफू एक्लै छ भने पनि ऊ कता कता घुमिरहेको हुन्छ, एउटा अकाउन्टेन्ट राखिदिएपछि उसले नै सम्हालिरहेको हुन्छ होइन त्यो बिजनेस। किराना पसलमा पनि अकाउन्टेन्ट, अनि हस्पिटलमा अकाउन्टेन्ट, अब हरेक ठाउँमा अकाउन्ट म्यानेजर भनिन्छ त। अकाउन्टेन्ट अलिक पुरानो भयो, अकाउन्ट म्यानेजर भनेर हरेक फिल्डमा अकाउन्टेन्ट नहुने त फिल्डै छैन होइन, कुनै पनि सेक्टरै छैन। त्यहाँको अकाउन्ट मेन्टेन गर्ने एउटा मान्छे त चाहियो, त्यही भएर यहाँनिर पनि अकाउन्टेन्ट भनेको एज अ होल हरेक क्षेत्रमा चाहिने भयो है। त्यस्तै फाइनेन्स म्यानेजर बन्न सकिन्छ, फाइनेन्सियल एनालिस्ट बन्न सकिन्छ। फाइनेन्सियल एनालिस्ट भनेको चाहिँ तपाईँहरूले डाटा कलेक्सन गरेर इन्भेस्टमेन्ट अपर्च्युनिटिजहरू केमा इन्भेस्ट गर्ने त भनेर त्यसरी सजेस्ट गर्न सकिन्छ एज अ फाइनेन्सियल एनालिस्ट चाहिँ। अब त्यस्तै एचआर म्यानेजर बन्न सकिन्छ, अनि एडमिनिस्ट्रेटिभ एन्ड सर्भिस म्यानेजर बन्न सकिन्छ। त्यस्तै ब्याङ्क्स एन्ड फाइनेन्सियल इन्स्टिट्युसन त अब यो त भइ नै हाल्यो। नेपालमा बिबिए पढ्ने बित्तिकै के त भन्दाखेरि ब्याङ्कमा जब यो त सबै एज अ होल हरेकले भन्ने लेटेस्ट नै यही भएको छ है हाम्रो नेपालको केसमा चाहिँ। अनि कर्पोरेट सेक्टरहरूमा पनि जान सकिन्छ। त्यस्तै सेल्स एन्ड मार्केटिङमा पनि जान सकिन्छ। टिचिङ पनि गर्न सकिन्छ, ट्रेनिङ पनि दिन सकिन्छ होइन। गभर्मेन्ट जब अब लोकसेवा अहिलेको सबै युथहरूलाई एकदमै एट्र्याक्ट गरेको छ होइन गभर्मेन्ट जबले। गभर्मेन्ट जबमा पनि तपाईँहरूले लोकसेवाको इक्जाम दिन सकिन्छ मजाले, अफिसरमा अप्लाई गर्न सक्नुहुन्छ ब्याचलर सकिसके पछाडि। त्यसै अब एन्टरप्रेनरमा चाहिँ नेपालमा चाहिँ अलिकति एन्टरप्रेनरसिपमा चाहिँ अलिकति कम विकास भएको हो कि जस्तो लाग्छ है। मेनली अब हामीले यो बिबिएस पढिसके पछाडि चाहिँ जागिरै गर्ने भन्ने त्यो खालको कन्सेप्ट भइरहेछ क्या हामी सबैमा। तर त्यो मात्र होइन, एन्टरप्रेनर बन्नु त एउटा एकदम ठुलो कुरा हो होइन। बिबिए र बिबिएस गरिसके पछाडि एन्टरप्रेनरसिपतिर पनि तपाईँहरूले अलिकति बढी फोकस गर्न सक्नुहुन्छ। जबलाई मात्र होइन कि आफूले जब दिन सक्नु भनेको नि एउटा छुट्टै क्यापेबिलिटी हो नि होइन। त्यही भएर
एन्टरप्रेनरसिपतिर पनि आजकल चाहिँ अलिकति बढी युथहरू चाहिँ इन्भेस्ट गर्ने कि एग्रिकल्चर सेक्टरतिर अथवा केही नयाँ सेक्टरतिर भनेर त्यतातिर पनि लागिराख्नु भएको छ। त्यही भएर अब बिबिए र बिबिएसको चाहिँ मेन कुरा भनेको यही नै हो है। तपाईँहरूलाई यसमा केही कन्फ्युजन छ भने मैले स्लाइडमा चाहिँ यति कुराहरू नै इन्क्लुड गरेको छु होइन। अरू कुनै केही कन्फ्युजन छ भने राख्दा हुन्छ है। हेलो हेलो प्रशान्त दाई, समीर दाई। हेलो हजुर, मैले चाहिँ सुनिराखेको छु। हजुर हजुर, हाम्रो यहाँ होस्ट हेलो प्रशान्त दाई, सुनिरहनु भएको छ? यस्तै गरी कन्क्लुजनमा के भन्न चाहनुहुन्छ सृजना मिस, भन्दै गर्नुहोस्। कन्क्लुजनमा के भन्न चाहन्छु भने अब अहिले चाहिँ बिबिएस र बिबिएलाई चाहिँ नेपालमा चाहिँ साइन्स पढे पनि बिबिएस बिबिएमा धेरैजना आइराख्नु भएको छ होइन। म्यानेजमेन्टको स्टुडेन्ट एकदम धेरै हुनुहुन्छ। तर तपाईँहरूले चाहिँ यसलाई एकदम इजी रूपमा चाहिँ नलिनु होइन। किनभने इजिली लिनुभयो भने यो जस्ट एउटा पास गरेर मात्रै तपाईँहरूले स्कोर मात्र लिएर आएर त्यो एउटा सर्टिफिकेटको लागि मात्रै हुन्छ होइन। तर तपाईँहरूले यदि मजाले यसलाई यसमा एकदम टाइम दिएर तपाईँहरूले स्टडी गर्नुभयो भने चाहिँ यसको एकदमै धेरै स्कोप छ। म्यानेजमेन्ट नहुने त कुनै फिल्डै छैन। हस्पिटलमा म्यानेजमेन्ट छ, ब्याङ्कमा म्यानेजमेन्ट छ, हरेक सेक्टरमा म्यानेजमेन्ट नभएको फिल्डै छैन। त्यही भएर नेपालमा पनि एकदम वाइडर स्कोप छ यसको। अनि बिबिएस र बिबिए पढ्नभन्दा अगाडि चाहिँ तपाईँहरूले एउटा चाहिँ के हो भने सेल्फ डिटर्मिनेसन एकदम तपाईँहरूले कन्सन्ट्रेसनलाई चाहिँ कन्सन्ट्रेसन एकदम गर्नुपर्छ होइन। बिबिएस र बिबिए बिबिएस त हो नि भनेर मैले धेरै जसो देखिराखेको हुन्छु। अब जस्तो साइन्स पढ्ने स्टुडेन्टहरू अनि अरू सब्जेक्ट इन्जिनियरिङतिर कति लगाव हुन्छ, तर त्यो खालको लगाव चाहिँ यता म्यानेजमेन्टको फिल्डको इन्जिनियरिङमा कमै हुन्छ। तर जसले एकदम लगाव दिनुभएको छ उहाँले माथि राम्रो ठाउँमा पुग्नु भएकै छ होइन। अब करियरको कुरामा पनि जता जान्छु भने पनि मिल्छ होइन। मैले अघि नै भनिहालेँ, अकाउन्टेन्ट बन्छु भने पनि भयो। ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन यतिका धेरै छ नेपालमा। सहकारीदेखि लिएर कमर्सियल ब्याङ्कदेखि लिएर होइन, सेन्ट्रल ब्याङ्कदेखि लिएर हरेक सेक्टरमा तपाईँहरू जान सक्नुहुन्छ। अब फर्दर स्टडीको लागि बाहिर जान्छु भन्दा पनि जान्न सकिन्छ। त्यो भएको भएर डोन्ट टेक इट इजी होइन। एकदम राम्ररी तपाईँहरूले 4 इयर्सलाई चाहिँ एकदम राम्रो टाइम दिएर, ब्याचलरको टाइम भनेको एकदम धेरै कन्सन्ट्रेट गरेर मजाले पढ्ने टाइम हो। यसमा चाहिँ तपाईँहरूले यताउति भन्दा पनि स्टडीलाई धेरै